नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा स्वागत छ। मिति 2075 जेठ 26 र 27 गते लिएको नवौँ कोरियन भाषा इपिएस टपिक परीक्षामा सहभागी भएका जति पनि सहभागीहरू छन् त्यसको रिजल्ट आइसकेको छ र आज हामी इपिएस टपिकको रिजल्ट कसरी चेक गर्छौँ, एकदम सजिलो छ, कसरी चेक गर्छौँ त्यसको बारेमा जानकारी लिन्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल सब्सक्राइब अप्सनलाई सब्सक्राइब गर्नुहोला र यो बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसले गर्दा हामी दिँदै आएका तालिमका अपडेटहरू प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको श्रृङ्खलातर्फ। इपिएस टपिक कोरियन भाषा अन्तर्गत नवौँ पटक लिएको परीक्षामा जति सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई रिजल्टको पर्खाइ छ र आज रिजल्ट निस्किसकेको छ। आज 29 जुन 2018 रिजल्ट निस्किसकेको छ र विभिन्न वेबसाइटहरूमा देख्न सक्नुहुन्छ। तर हामी अथोराइज वेबसाइट नेपालको लागि चाहिँ eps.nepal.gov.np ईपीएस कोरिया कोरियन सेक्सन नेपाल भनेर यो वेबसाइटमा बाट चाहिँ हामीले चेक गर्छौँ र सबैको पिडिएफमा डाउनलोड गर्न मिल्ने गरेर दिएको छ र अहिले चाहिँ भर्खर रिजल्ट निस्किएको भएर एकदम वेबसाइट लोड हुन टाइम लाग्छ, स्लो छ, तर केही समयमा यो सायद फास्ट हुनसक्छ। अहिले सबैले चेक गरिरहेको अवस्था भएर चाहिँ एकदम हेभी लोड भएको छ र नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय इपिएस कोरिया शाखा यहाँ गएर तपाईँले यहाँ न्युजमा जानुभयो भने अहिले चाहिँ रिसेन्ट न्युजमा पनि दिएको छ, न्युजमा जानुभयो भने इपिएस टपिक 9 रिजल्ट पब्लिस गर्न दिएको छ र म यहाँ न्युजमा क्लिक गरेँ eps.nepal.gov.np र यहाँ तपाईँले रिजल्ट अफ 9th PBT 2018 यो चाहिँ 29 जुनमा पब्लिस भएको छ, यहाँ तपाईँले क्लिक गर्नुहोला। यहाँ चाहिँ पासर्स लिस्ट दिएको छ, एकदम स्लो छ आज र यो वेबसाइटबाट इपिएस शाखाको सबै कुराहरू तपाईँले जानकारी लिन सक्नुहुन्छ, फर्महरू यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, हरेक कुराहरू यहाँबाट जानकारी लिन सक्नुहुन्छ। धेरै वेबसाइटमा भौतारिनुभन्दा पनि श्रम तथा रोजगार मन्त्रालयको वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा यसको चाहिँ eps.nepal.gov.np यो वेबसाइट लगइन गरेर हेर्नुभयो भने सबै त्यहाँका विवरणहरू चाहिँ तपाईँले के गर्नुपर्छ, सबै फर्महरू कुन फर्महरू एप्लिकेसनहरू भर्नुपर्छ सबै यहाँ दिएको छ र अहिले चाहिँ एकदम स्लो भएको कारणले मैले ट्राई गरिरहेको छु डाउनलोड गर्न र यहाँ मात्र होइन रिलोड गर्छु, हेर्नु क्र्यास भइसकेको छ, रिलोड गर्छु। यहाँ मात्र होइन अरू वेबसाइटहरूमा, रोजगार मन्त्रालयको अरू वेबसाइटहरूमा पनि eps.go.kr त्यस्तै dofe.gov.np त्यस्तै moele.gov.np यी वेबसाइटहरूमा पनि यो रिजल्ट छिट्टै नै अपलोड गर्नेछ भनेर भनिएको छ र हामी चाहिँ eps.nepal.gov.np चेक गर्दैछौँ। फेरि म रिफ्रेस गर्छु यहाँ। अब यहाँ हामीले न्युजमा गएर रिजल्ट अफ 9th PBF 2018 यो हिजो मात्र आज मात्र 29 जुनमा प्रकाशन भएको छ, यहाँ पासर्स लिस्ट छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि पास भएका सबैको नाम लिस्ट एकै ठाउँमा या पिडिएफमा डाउनलोड गर्न मिल्ने गरी यसरी 211 पेजको पिडिएफ छ र यहाँ तपाईँको तपाईँ यदि पास हुनुभयो कि भएन र तपाईँले कुनको लागि इन्डस्ट्री के छ, जस्तो यहाँ चाहिँ तपाईँको नाम दिएको छ, तपाईँको रजिस्ट्रेसन नम्बर दिएको छ र एक नम्बरमा निस्किएको छ राई योगेन्द्रको, एक नम्बरमा निस्किएको छ र यहाँ चाहिँ एसेम्बल, यहाँ चाहिँ कुन क्याटेगोरीमा जाँदै हुनुहुन्छ यसको बारेमा दिएको छ र यहाँ चाहिँ टोटल अहिले म एकपल्ट कतिजनाको नाम निस्किन्छ हामी टोटलमा चेक गरौँ। 7996 जनाको नाम निस्किएको छ र तपाईँले यसलाई डाउनलोड गर्नको लागि यहाँ अप्सन पनि छ, प्रिन्ट पनि गर्न सक्नुहुन्छ र तपाईँले यहाँ आफ्नो नाम चेक गर्न सक्नुहुन्छ, यहाँ डाउनलोड गर्न सक्नुहुन्छ सजिलै। जस्तै म यसलाई पार्सल्स लिस्टलाई डाउनलोड गरेँ र यो डाउनलोड लिस्टमा यसरी ओपन भइसकेको छ, यहाँ मिति 2000
75 जेठ 26 र 27 गते लिएको नवौं कोरिया भाषा इपिएस टपिक परीक्षामा सहभागी भएका निम्नलिखित परीक्षार्थीहरू द्याय बमोजिम क्षेत्रका लागि उत्तीर्ण भएको व्यवहारा एचआरडी कोरियाबाट प्राप्त भएको सम्बन्धित सबैको जानकारीलाई जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ र यहाँ यसमा चाहिँ तलब पुनश्च पनि दिएको छ। स्किल टेस्ट नहुने व्यवहार समेत सम्बन्धित सबैको लागि जानकारी गराइन्छ। यो तपाईँलाई एकदम इम्पोर्टेन्ट, यो वेबसाइट चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो जो जसले चाहिँ कोरियन भाषाको लागि इक्जाम दिनुभएको छ र जाँदै हुनुहुन्छ। र तपाईँहरूको सबैको लागि गुड लक भन्न चाहन्छु र तपाईँको यात्रा तपाईँले लिनुभएको उद्देश्य छिट्टै पुरा होस् भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। यदि यो श्रृङ्खला तपाईँलाई मन पऱ्यो भने हाम्रो च्यानल नेपाली तालिमलाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय।